यहाँहरूलाई म संक्षिप्त अहिलेसम्मको प्रगति विवरण जानकारी गराउन चाहन्छु र क्रमशः अनुसन्धानको प्रगति विवरण हामी अनुसन्धानलाई बाधा नपर्ने गरेर हामी यहाँहरू समक्ष समय समयमा हाम्रो प्रेस विज्ञप्ति मार्फत र जिल्ला परिकारले बैतडीको सूचना अधिकृत मार्फत हामी यहाँहरू समक्ष सार्वजनिक गर्ने नै छौँ। अब प्रारम्भमा यहाँहरू धेरैलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि केही जानकारी आइसकेको छ। 21 गते बिहान चाहिँ गौडा केदार गापा वाण्डम 7 बस्ने वर्ष अन्दाजी 18 कि भागीरथी भट्ट विद्यालय गए कि र विद्यालयबाट दिउँसो 1400 बजे घर फर्किनुपर्ने र फर्किएकी फर्किएको देखिने मान्छे पनि भएको खोजले बजार पुगेकी सो पश्चात दिन घर नपुगी हराएको अवस्था। यसरी खोजतलास गर्दै जाँदा भोलिपल्ट त्यही विद्यालयबाट निज स्टुडेन्टको चाहिँ घर जाने बाटोमा पर्ने बैतडी तोगडा केदार गापा वाण्डम 7 लडा लेक भन्ने लभलेक जंगल सडक छेउभन्दा अन्दाजी 30 मिटर तल मृत अवस्थामा फेला परेकी। मृतक भागीरथी भट्टको घटनास्थल प्रकृति बुचुल्का लास प्रकृति बुचुल्का गर्दा टाउकोमा चोट रहेको, घाँटीमा दबाए जस्तो जाम रहेको, खुट्टाको औंलामा निलदाम घाउ रहेको, योनीबाट रगत जस्तो पदार्थ बगेको अवस्थामा फेला परेकी। मुख्य शरीरमा साइनहरू यिनै थिए र घटना सम्बन्धी केही फोटोहरू घटनास्थलको हामीले यहाँहरू समक्ष चाहिँ प्रस्तुत गरेका छौँ, यहाँहरूको इमेलमा हामी पठाइदिन्छौँ। अहिलेसम्म खुल्न आएका कुराहरूमा बिहान 10 बजे सनातन धर्म महावीर श्रीकोटमा अध्ययनको लागि आएकी, अभियुक्तले अन्तिम कक्षा नपढी अभियुक्त पनि त्यही विद्यालयको चाहिँ स्टुडेन्ट रहेको 11 कक्षाको अभियुक्तले अन्तिम कक्षा नपढी अर्थात 13:45 बजे विद्यालयबाट आफ्नो घर जानको लागि अन्य साथीहरूसँग खोचलेक तर्फ गएकोमा निजले सो साथीहरूलाई खोचलेक बजारमै छोडी आफू एक्लै खोचलेक बजारबाट चढेपानी आफ्नो घरतर्फ हिँडेको बाटो त्यही जुन मृतकको पनि बाटो त्यही। अभियुक्त घरतर्फ जाने क्रममा मृतक भागीरथी भट्टलाई सिल्ला गाउँमा भेट भएको र अभियुक्त मृतक भन्दा अगाडि घटनास्थल जंगल त्यो जुन लभलेक भन्छ जंगल सडकै सडक गएको र अभियुक्तले मृतकलाई मार्ने उद्देश्यले घटनास्थलमाथि रहेको रोडमा कुरी बसेको मृतक भागीरथी भट्ट आइपुगे पश्चात मृतकलाई सडक भन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बदजफी नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन समेत घुँडा समेत घुँडासम्म फुकाली करनी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यतिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ तर अनुसन्धान त्यसमा जारी छ। सो पश्चात मृतकसँग भएको मोबाइल फोनको ब्याट्री समेत झिकी घटनास्थल नजिकै फाली निज अभियुक्त सडकको दायाँ हुँदै आफ्नो घरतर्फ गएको भन्ने कुरेको छ र यस सम्बन्धमा मृतकको दाईबाट चाहिँ डायरी दरखास्त आई हामीले चाहिँ घटनाको अनुसन्धान शुरू गरेका छौँ। यसमा चाहिँ कर्तव्य ज्ञान र रेप सम्बन्धी कसुरको आधारमा यसको चाहिँ मुद्दाको अनुसन्धान अगाडि बढेको छ र अब सरस्वती हेर्नुपर्दा विगतमा विभिन्न समयमा र विशेष गरेर कञ्चनपुरको निर्मला पन्तको
बलात्कार पछि हत्याको जुन घटना थियो त्यो घटनाको दुखका साथ भन्नुपर्छ अहिलेसम्म अनुसन्धान नभइरहेको अवस्थामा सर्वसाधारणबाट विशेष गरेर मिडियाबाट र विभिन्न राजनीतिक पार्टी आफन्तबाट जुन आशंका व्यक्त गरिएको थियो र यो अनुसन्धानलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने सबै तर्फबाट हामीलाई जुन दबाब थियो र हामीले पनि अनुसन्धान अधिकारीको हैसियतले प्रदेश प्रहरी प्रमुखको हैसियतले र प्रहरी जिल्ला प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्ण प्रहरीको हैसियतले सबैलाई यो घटनाको अनुसन्धान चाँडोभन्दा चाँडो पूरा हुनुपर्छ भन्ने हामीले पनि दबावका साथ हामी त्यही स्थानीय प्रहरी चौकीमा बसेर हामीले चाहिँ घटनाको अनुसन्धान गरेका थियौँ र अनुसन्धानको प्रमुख अहिले हामी घटनास्थलमा गएर पार्टी अनुसन्धानको कार्यहरू पुरा गरेर अहिलेको यो लेभलसम्म आइपुगेका छौँ। यसमा हामीलाई हालसम्म अनुसन्धानको क्रममा मैले भन्दै पर्छ मिडिया जगतबाट जुन किसिमको सहयोग भयो सावधानीपूर्वक हामीले गरेका सकारात्मक प्रयासहरूलाई सकारात्मक रूपमा प्रस्तुत गरिदिनु भयो त्यसको लागि चाहिँ म सर्वप्रथम त मिडिया जगतलाई यही कार्यक्रम मार्फत म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र भविष्यमा पनि यो केसमा मात्रै होइन अन्य केसमा पनि त्यसै गरी चाहिँ सहयोग यसै गरी सहयोग प्राप्त हुने अपेक्षा पनि गर्छु। यसै गरी यही कार्यक्रम मार्फत जुन आफन्तबाट पीड़ितका आफन्तबाट स्थानीय जनप्रतिनिधिज्यूहरू लगायत विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरूबाट त्यहाँका समाजसेवी बुद्धिजीवी शिक्षक र त्यही स्कुलका विद्यार्थी भाइ बहिनीहरूले हामीलाई हालसम्म अनुसन्धानको क्रममा जति सहयोग गर्नुभयो त्यसको लागि चाहिँ म प्रदेश प्रहरी प्रमुखको हैसियतले सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब यसमा यहाँहरूको कुनै जिज्ञासा भएमा मैले जिज्ञासाको चाहिँ अहिले अनुसन्धानलाई म एकपल्ट निवेदन गर्न चाहन्छु हाम्रो अनुसन्धानलाई बाधा पर्ने खालका इन्फर्मेसनहरू यहाँले कृपया नमागिदिनुहोला र त्यस्ता कहीँ कतैबाट लिक भएछन् भने पनि त्यसलाई यहाँहरूको लेभलबाट त्यसलाई यो चाहिँ हुनु हुँदैन भनेर प्रकाशनमा अथवा चाहिँ कुनै उसमा नगरिदिनुहोला। कहिलेकाहीँ अनुसन्धानको क्रममा रहेका सार्वजनिक गर्न नमिल्ने कुराहरू बाहिर आइदिँदाखेरि अनुसन्धान कार्यालय नै डिस्कभ गर्ने हुन्छ। यहाँलाई पनि विगतका विभिन्न केसका अनुभवहरू छ यसमा चाहिँ सबैबाट यो सहयोग प्राप्त हुने हामीले अपेक्षा पनि गरेका छौँ र यसमा यहाँहरूको कुनै प्रश्नहरू छन् भने ती प्रश्नहरूको कृपया मलाई राख्न हुन अनुरोध गर्छु। अब यसको अब प्रश्नको लागि धन्यवाद। अब यो हाम्रो अनुसन्धानको क्रममा रहेकोले दुवै कुरा हुन सक्छ। अब यसको लागि चाहिँ अब अहिले हामीले प्राविधिक रूपमा चाहिँ पोस्टमार्टम रिपोर्ट प्राप्त गरेका छौँ र फरेन्सिक एभिडेन्सहरू चाहिँ हामीले सम्पूर्ण घटनास्थललाई सुरक्षा गरेर हाम्रो डाक्टर साहबहरूलाई लगेर सरकारी वकिल साहब अनुसन्धान अधिकृत र सम्पूर्ण जनप्रतिनिधि सबैको रोभरमा चाहिँ हामीले लिफ्ट गरेर हाम्रो फरेन्सिक ल्याबमा पठाएका छौँ। यो कुराहरू चाहिँ उताको रिपोर्टहरूबाट आइसकेपछि हामी यहाँहरूलाई चाहिँ त्यो कुरा पनि सार्वजनिक गर्दैछौँ। अनि बैतडीको मिडियालाई एउटा पत्रकार सम्मेलन गरियो 2 बजे, त्योभन्दा अगाडि नै आधिकारिक सूचनाहरू चाहिँ अब केन्द्रको मिडियाबाट आउने अनि चाहिँ बैतडीको पत्रकारलाई चाहिँ औपचारिकता मात्रै भयो कि भन्ने चाहिँ गुनासो छ साथीहरूको, त्यो आधिकारिक कुरा के हो सर? गुनासो कहाँ राख्ने भन्ने भयो कि पत्रकारहरूले गुनासो राख्ने यहाँ नराखेपछि कहाँ राख्ने? स्पष्ट पार्न चाहन्छु, प्रहरी पनि यही समाजको सदस्य हो, हामीले अनुसन्धान कार्य गर्दा समाजकै सदस्यहरूसँग मिलेर भेटेर काम गर्नुपर्छ। अनुसन्धान कुनै जादुको छडी होइन, हामी कोठाभित्र बद्ध कोठामा बसेर अनुसन्धान गर्न सक्दैनौँ। अनुसन्धान नगर्न सक्दा हामी स्थानीय वासीहरूसँग पीडितका आफन्तहरूसँग त्यहाँका भद्र बरादरीहरूसँग सर्टेन कुराहरूमा सर्टेन कुरा सेयर गर्दै अनुसन्धान गर्नुपर्ने अवस्था हुन्छ। अहिले हाम्रो हात हात पम्प भएको छ, भोका इन्फर्मेसनहरू विभिन्न ठाउँमा जाने विभिन्न स्रोतमा छन्। यति भन्दै गर्दा पनि हाम्रो तर्फबाट चाहिँ औपचारिक रूपमा
मेरो नाम भोट गरेर कसैले चाहिँ निकालेको छ भने म यसै कार्यक्रम मार्फत